सहकारी ठगी आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री सांसद तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। कास्की जिल्ला अदालतका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले लामिछानेलाई अनुसन्धानका लागि हिरासतमा राख्न थप 7 दिनको अनुमति दिएको हो। पोखरा स्थित सूर्यदर्शन सहकारीको रकम हिनामिना प्रकरणमा लामिछाने कात्तिक 2 गते शुक्रबार पक्राउ परेका थिए। लामिछानेलाई 4 गते पक्राउको मितिबाट गणना हुने गरी अदालतले 6 दिन म्याद थपेको थियो। सूर्य थापा नेतृत्वको संसदीय छानबिन विशेष समितिले सहकारीको रकम गोर्खा मिडियामा आएको र गोर्खा मिडियाको कारोबारमा रवि लामिछाने संलग्न रहेको भन्दै आवश्यक कारवाही गर्न सिफारिस गरेका थिए। जिल्ला प्रहरी कार्यालय कास्कीमा सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडिया मार्फत अपचलन गरेको भन्दै गोर्खा मिडिया प्रालीका पूर्व प्रबन्ध निर्देशक रवि लामिछाने, सञ्चालक छविलाल जोशी सहित 18 व्यक्ति र संस्था विरुद्ध खिटानी जाहेरी परेको थियो। यही प्रकरणमा गोर्खा मिडिया प्रालीका तत्कालीन अध्यक्ष जीवी राई भने फरार छन्। गोर्खा मिडिया मार्फत सहकारीको रकम अपचलन भएको भन्दै सहकारी ठगी र 2 वा 2 भन्दा बढी समूह मिलेर रकम दुरुपयोग भएको भन्दै रवि र छवि विरुद्ध संगठित अपराधको मुद्दा लगाइएको छ। सूर्यदर्शन सहकारीबाट 5,58,09,000 रुपियाँ गोर्खा मिडियामा गएको देखिन्छ। जीवी राई नेतृत्वको देशभरका सहकारीबाट 65 करोड प्रत्यक्ष रूपमा गोर्खा मिडिया नेटवर्कमा गएको देखिन्छ। जीवीले सूर्यदर्शन सहकारीबाट 1 करोड रुपियाँ लिएर गोर्खा मिडियाको नाममा ऋण मिलान गरेको वित्तीय प्रतिवेदनमा समेत उल्लेख छ। सहकारी ठगी प्रकरणमा रवि सहित माओवादी केन्द्रका विद्यार्थी नेता दिपेश पुन सहित व्यक्ति र संस्था गरी 18 जना विरुद्ध पीडितले पूरक जाहेरी दिएका छन्। पूर्व अध्यक्ष ज्ञानबहादुर बमजन, नेचर हब प्राली, गोर्खा मिडिया प्राली, वारिसान इन्फर्मेसन टेक्नोलोजी, स्प्रिङ वुड रियल स्टेट, गोर्खा ग्रुप इन्भेस्टमेन्ट, गोर्खा आयुर्वेद प्राली लगायतलाई विपक्षी बनाएर उनीहरूले पूरक जाहेरी दिएका थिए। त्यसअघिकै जाहेरीका आधारमा सूर्यदर्शन सहकारीबाट करिब 1.5 अर्ब रकम हिनामिना गरेको आरोपमा प्रहरीले गत साल भदौ 24 गते 19 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। पटक पटक गरेर सूर्यदर्शन सहकारी प्रकरणमा 44 जनालाई पक्राउ पुर्जी जारी गरिएकोमा शुक्रबार मात्र रवि सहित 14 जना विरुद्ध थप पक्राउ पुर्जी जारी भएको छ। उपाध्यक्ष कैलाश कुमार दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल, पूर्व सञ्चालक महेन्द्र भोटे, भविश्वर आचार्य, पूर्व सञ्चालक समिति सदस्य प्रमोद भट्टराई पनि पूर्वपक्षका लागि थुनामै छन्। सहकारी ठगी र संगठित अपराध सम्बन्धी मुद्दामा अनुसन्धानका लागि सभापति रवि लामिछाने पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा आन्दोलनमा छ। कास्कीको पोखरामा केन्द्रित भएर रासोपाका नेता, कार्यकर्ता, सरकार एवं ठूला राजनैतिक दल विरुद्ध नाराबाजीमा उत्रिएका छन्। रासोपाले सोचे अनुसार प्रदर्शनमा जनसहभागिता देखिएको छैन। रासोपाले बिहिबार पनि रत्नचोक नजिकैको वाई चोकमा कार्यकर्तालाई प्रदर्शनका लागि उपस्थित हुन आह्वान गरेको छ। जिल्ला अदालत, जिल्ला प्रशासन लगायत सरकारी कार्यालयहरू रहेको सही चोक क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरिएपछि सोही चोक छिर्ने अर्को चोकमा रासोपाले प्रदर्शन गरेको छ। कास्कीको पोखरामा केन्द्रित भएर रासोपाका नेता, कार्यकर्ता, सरकार एवं ठूला राजनैतिक दल विरुद्ध नाराबाजीमा उत्रिएका छन्। रासोपाले सोचेअनुसार प्रदर्शनमा जनसहभागिता देखिएको छैन। उर्दी नै जारी गरेर पूर्वदेखि पश्चिमसम्मबाट बोलाइएका 100 कार्यकर्ता र पार्टीको सिङ्गो नेतृत्व पङ्क्तिको भरमा आन्दोलन चलिरहेको छ। रासोपाको आन्दोलन यति रक्षात्मक बनेको छ कि अहिले प्रदर्शनकारीले पार्टीको झण्डा समेत बोक्न छाडेका छन्। राष्ट्रिय झण्डा र राष्ट्रिय भक्तिका गीतको सहारामा भिडलाई आकर्षित गर्ने प्रयास भइरहेको देखिन्छ। आफूहरू सहकारी पीडितको पक्षमा रहेकाले राष्ट्रिय झण्डा बोकेको भनेर नेताहरूले जनतालाई भ्रमित पार्ने प्रयास गरिरहेका छन्।